केटा उनन सही जान्छ स मैम यस विद्यालय डाफे बोर्डिंग स्कूलमा यही मिति 2076 बाट कक्षा 6 7 र 8 का छात्रहरू स्वतन्त्र जान लाई दीक्षान्त प्रदान गरिदिनु अनुरोध गर्दछु मैम तपाईहरु आफ्नो मर्यादामा रहेर विश्वास भक्त सहयोगी र उपयोगी भातृत्व र भगिनीत्व विनम्रता र प्राणीप्रति दयालु र अनुशासित आज्ञाकारी र बहादुरी र मितव्ययी र स्काउट मन वचन कर्ममा पवित्र हुने कुरामा मलाई विश्वास गर्न सक्नुहुन्छ सक्नुहुन्छ कि सक्नुहुन्न ओके त्यसले आफ्नो मर्यादामा रहेर यो प्रतिज्ञा एक पद गरिसकेपछि जीवन भरको लागि बाँकीको हुन्छ र त्यो भन्न पाइन्न सधैँ पुस्तक भन्न तयार छौ त भन्न तयार छौ म भनेपछि आफ्नो नाम भन्ने र मलाई दोहोऱ्याउने आफ्नो नाम भन आफ्नो मर्यादामा प्रतिज्ञा गर्दछु सत्भर राष्ट्र र सत्य ईश्वर धर्मप्रति आफ्नो कर्तव्य पालन गर्दछु सधैँ परोपकार गर्दछु
azaldı. Girls, all of you sit down. Pass on. Pass on. Are you happy? Yes! Sabarai Makki Monsu Mone Ghe Kole Ki Saadash Kichi Monsu Hai. Tunge Padara Maya Tunge Padara. Okay, the Bana. Tunge Padara Maya Tunge Padara. प्रथम छात्र संघ का सभापति विद्यालय डायरेक्टर मीनाका की मैम यो प्रथम छात्र समारोह का प्रमुख अतिथि हमारा पूर्व प्रमुख आयुक्त एवं काठमाडौँ जिल्ला स्काउटका जिल्ला आयुक्त आदरणीय रविदास सर यस विद्यालयका स्काउटिङलाई प्रणापन गराउनको लागि लिपिकेमा हाम्रो कुराकानी भएको थियो दीपक गुरुङका साथ अनि यो कार्यक्रमलाई जोडी क्रममा समन्वयको भूमिका खेल्ने हाम्रो बलराम थापा सर र आउँदै गर्दा भेट्दै गर्दा दीपक सर अशोक सर झन्डै झन्डै एक वर्ष नै भेट्न लाग्यो होला वैशाख 15 गते यहाँसँग वर्ल्ड टेस्ट क्लासमा हामीले सुरु गरेका थियौँ कतिपय प्यार स्कार भाइ बहिनीहरूले मलाई देख्दाखेरि मुस्कुरायो एक किसिमको सन्देश छ अनि मैले पनि सम्झेँ तपाईँहरूलाई मैले त्यो ओरिएन्टेसन क्लास दिएको त्यो दिन र आजको दिनमा तपाईँहरूमा केही परिवर्तन भएको मैले महसुस गरेको छु
त्यो भूमि स्थल नै प्रवेशले रुको जस्तो मलाई अनुभूति भयो जहाँ धार्मिक स्थलको कार्यक्रम सम्पन्न भएको बीचमा हाम्रो नेतृत्व राम्रो भयो भने सबै कुराहरू राम्रो हुने रहेछ भन्ने कुरो आजको धार्मिक सभाले प्रमाणित गरेको छ जुन अशोक सरको कर्णप्रिय अनि त्यो संस्कृतिको शब्द शब्दहरू उच्चारणबाट म ज्यादै प्रभावित छु सर र यो तपोभूमि स्थलमा आज तपाईँहरूलाई मैले बढाइदिँदै गर्दाखेरि मैले यो भन्नै पर्छ तपाईँहरूले दीक्षा पाउनु भएको छ दीक्षा पाउनु भनेको अर्थ यो हो कि त्यस समयमा गुरुकुलमा शिक्षा प्राप्त गरिसकेपछि राख्नको लागि योग्य भएको दिन अर्थात् गुरुले र शिष्यले गुरुलाई विश्वास दिलाउन सक्ने क्षेत्रको दिन आजको यो महत्त्वपूर्ण र पवित्र दीक्षान्त समारोह रहेको छ र मलाई हो हाम्रो बाजा मैले के भन्न खोजिएको छु भन्दाखेरि तपाईँहरूले सिनेमा हेर्नुभयो हिरो र हिरोइनी भेलेनको कुराहरू अनि हामी त्यसकै फिल्मको चर्चा र परिचर्चाहरू हामी घरमा गर्छौँ समाजमा तपाईँहरू वास्तवमा त जीवनको हिरो तपाईँहरू उहाँ त फिल्मको तिन घन्टाको मात्र हिरो युवा त लाइट सबैको नजरमा तपाईँ स्काउट भन्ने परिचय छ स्काउट भनेको नै मैले अघि मनिसकेको छु हिरो नट द भिलन ओके वी आर द हिरो र स्काउटले जहिले पनि राम्रो काम गर्छ दिनहुँ राम्रो काम गर्छ खराब काम कहिले पनि गर्दैन यदि त्यो ढोडामा पऱ्यो भने तिम्रो आत्मालाई एकचोटि सोड छातीमा हात राखेर उसले के भन्छ त्यो घर भने त्यो घर नगर भने त्यो नगर ओके लाज मान्नु छोडिनु त लाज गहना होइन गहना त तपाईँहरूको अनुशासन हो त्यो अनुशासनमा बस्नुहोस् अनुशासन नै पलाउनु अनुशासन नै तपाईँको मेरुदण्ड हो अनुशासन नै तपाईँको आदर्शको चिन्ह हो तपाईँको त्यो बोली चाली हिँडाइ बोलाइ गराइ ओके प्रत्येक व्यवहारमा तपाईँको त्यो अनुशासनलाई पनि जहिले पनि पर्खिनुहोस् एउटा कुरा यो नबिर्सिनुहोस् तपाईँलाई भोग लागेको छ मम्मीलाई लिएर भन्नुहुन्छ मम्मी मलाई भोग लागेको छ भन्नुहुने तपाईँलाई अन्दा के छ मिठो खोजी खोजी पकाएर खुवाउँछ भोलि मिठो भयो भने त्यही भोलि त विद्यास विनम्रता मम्मी मलाई भोग लाग्यो अनि अनि के हुन्छ यो कस्तो रिसाले लगायो भने भात पस्ने पनि खाँदै पचाले खुन्छ र पचालेको मतलब के हो तपाईँले पचालेको तपाईँको बोलीलाई थचालेको तपाईँको भावनालाई थचालेको तपाईँ त्यही कुरालाई उहाँ राम्रो प्रेजेन्टेसनबाट विनम्रता रूपमा लाग्दैन व्यक्तित्वसँग सम्पर्क दिए अनि हुने बिरुवा कोचिलो पात हुने चाहिँ उहाँले आफ्नो उमेरको हुनुहुन्थ्यो त्यो 8 वर्षको उमेर हुँदाखेरि उहाँले आचरणको निम्ति के बनाउनु भयो भन्दाखेरि जब गर्न सक्छौ ईश्वरसँग प्रार्थना गर सक्छौ नि मात्र ईश्वरसँग प्रार्थना गर है सक्दैनौ भने ईश्वरसँग प्रार्थना नगर जब गर्न सक्छौ ईश्वरसँग प्रार्थना गर प्रार्थना गरेमा मात्र तिमी असल बन्न सक्दैन असल बन्न त अझ सक्भर कोसिस गर्नुपर्छ पढ्दैन पनि ईश्वरको अगाडि भजन कीर्तन पाठ गरेर मलाई पास गर्यो भनेर पास गर्यो र तपाईँले दर्शन गरिसकेपछि तपाईँले जति
कर्तव्य गर्नुभयो केवल तपाईँले पढ्ने तपाईँले कर्तव्य गर्नु पर्यो अनि त्यसपछि राम्रो राम्रो हामीले नम्बर पाउन सक्छौँ र उच्च रूपमा हामी अगाडि बढ्न सक्छौँ सिक्ने क्षेत्र कहाँ पनि हुँदाखेरि उहाँले किराको दिनमा सिक्नुहुन्थ्यो कोसँग आफ्नो दिदीसँग 80 वर्षको उमेरसँग पनि उहाँले जति पनि कुराहरू राम्रा राम्रा कुराहरू मात्र खोजेर ल्याएर स्काउटमा राखे नराम्रो कुराहरू जति कहिले पनि उहाँले भित्र प्रवेश गर्नु भएन त्यस कारण तपाईँले जहिले पनि राम्रो पक्षलाई ध्यान दिनुहोस् असल पक्षलाई ध्यान दिनुहोस् खराब पक्षलाई देखि नै ती देखिदेखि त्यहाँ पनि पानी धोएको जस्तो फालिदिनुहोस् ओके द्याट इज गन द यु हेभ टु डन यु हेभ टु गुड ओके थ्याङ्क यू भेरी मच बस हाम्रा प्रमुख अतिथि नेपाल स्काउट जिल्ला स्काउट कार्यालय काठमाडौँका जिल्ला आयुक्त श्री रविन्द्र दहालज्यूलाई म यहाँ उपस्थित भइदिनुको लागि अनुरोध गर्दछु ड्याफोडिल स्काउट ट्रुपको यो आज पहिलो दीक्षान्त समारोहका सभापति एवं यस विद्यालयका प्रमुख ज्यू त्यसै गरी डायसमा आसीन हुनुभएका विभिन्न व्यक्तित्वज्यूहरू दस समितिका सदस्यज्यूहरू यहाँ उपस्थित हुनुभएका स्काउटका साथीहरू लोवर रेन्जर विद्यार्थी भाइ बहिनीहरू र आज दीक्षित हुने विद्यार्थी भाइ बहिनीहरू सबैभन्दा पहिला तिमीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु कङ्ग्रेचुलेसन्स उनी कङ्ग्रेचुलेसन लिन त सजिलो छ तर त्यो पाएको कङ्ग्रेचुलेसनलाई सम्हालेर अगाडि बढ्न धेरै गाह्रो छ त्यस कारण यो कङ्ग्रेचुलेसन्स हामी सबैले बधाई दिएका छौँ यो बधाईलाई तिमीहरूले सम्हालेर राख्नुपर्छ र त्यो सम्हालेर राख्नु भनेको तिमीहरूले आफूलाई परिवर्तित र परिष्कृत गरेर गरेपछि मात्र सक्षमले सक्दैन यो कुरालाई तिमीले सधैँ मन गर्दैछौ र स्कुल परिवारप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र स्काउटिङ फ्यामिलीमा सबैजनालाई स्वागत गर्न चाहन्छु म जहिले पनि भन्ने गर्छु सधैँ हामी जहिले पनि स्काउट हुन पाएको हामीले गर्व महसुस गर्नुपर्छ र कर्ले स्काउट हुने होइन बाध्यताले स्काउट हुने होइन जो मान्छेले कुनै पनि काम करले गर्छ बाध्यताले गर्छ त्यसको कुनै रिजल्ट आउँदैन त्यसको कुनै अर्थ छैन यदि तिमीहरू करमा गरिरहेछौ बाध्यताले गरिरहेछौ भने तिमीहरू स्काउटका जतिसुकै कुराहरू जतिसुकै ज्ञानका कुरा लिए पनि तिमीहरूमा चेन्ज आउँदैन र जब चेन्ज आउँदैन यो ल समयको बर्बादी मात्र हुन्छ म सधैँ स्काउटको प्रोग्राममा अझ पनि विद्यार्थी भाइ बहिनी म तिमीहरूको जस्तै उमेरमा म स्काउट हुन पाइनँ म पढ्ने समय स्काउट थिएन अनि हिँडेको देख्दा मलाई पनि स्काउट गर्न मन लाग्थ्यो लाग्यो भने मात्र तिमीहरू सक्छौ नभए प्राप्त गर्न सक्दैनौ जहिले पनि यो कुरा मनन गर र स्काउटमा दीपक सर रवि सर लगायत अरू हरि सर आइरहनु भएको छ हाम्रो वरिष्ठ स्काउटर मेरो पनि गुरु 2054 साल र 55 सालमा मैले चरबाट ट्रेनिङ लिएको थिएँ म जस्तो व्यक्तित्व आधार तिमीहरूसँग चाहिँ आफ्नो ओरिएन्टेसनदेखि लिएर यी सबै कुराहरू सेयर गरिरहनु भएको छ यो भनेको ठुलो उपलब्धि हो तिमीहरू धेरै लक्की छौ किप दिस थिङ इन यु माइन्ड र नेपालमा तिमीहरू जस्तो 80 लाख बालबालिकाहरू विद्यार्थीहरू सबै गरेर सबै स्काउट हुन पाएको छैन 65,000 विद्यार्थी नेपालमा हार्डली 65,000 स्काउट हुन पाएको छ भनेपछि तिमीहरू त्यो 65,000 पढ्नु अझ त्यहाँ स्कुलको विद्यार्थीहरू त्यो 65,000 पढ्नु भनेको त्यो पनि त एउटा राम्रो गुड साइन भयो मर्निङ स्लोज द डे भने जस्तै यो तिमीहरूको एउटा गुड रिफ्लेक्सन हो यो कुरा पनि तिमीहरूले बिर्सिने छैन सरले क्लासमा भन्नुभएको होला तिमीहरूलाई होइन स्काउटिङ भनेको नन फर्मल एडुकेसनल मुभमेन्ट हो यो सोसियल वर्क होइन यो एडुकेसनल मुभमेन्ट हो यो आफ्नोमा यी सबै कुराहरू तिमीहरूमा आफूमा लिएर आउन जरुरी छ र त्यो लिएर आउन तिमीहरू सहज र सहजीकरण गरिदिनु स्काउटिङ एडुकेसन
क्लासमा पढेको छु तिम्रो फाइनल एग्जाम फर्म लाग्यो युनिभर्सिटी मार्क्स इज यस दैट इज योर फॉर्मल एजुकेशन फॉर्मल एजुकेशन को सर्टिफिकेट हो तिमलाई भन्न पेरेन्ट्स ले सिकाउनु हुन्छ रुल्स एन्ड रेगुलेसन्स समाजमा हामी कसरी बस्नुपर्छ के गर्नुपर्छ मिलेर बस्नुपर्छ आफ्नो दाजुभाइलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा टिचरले र घरमा तिम्रो पेरेन्ट्सहरूले इन्फर्मली सिकेको कुरा र घरमा हामीले जानेको कुरालाई चाहिँ व्यवहारमा उतार्नलाई प्र्याक्टिस गर्ने प्लेटफर्म भनेको स्कलिङ एडुकेसन स्कलिङ मुभमेन्ट हो त्यसले गर्दाखेरि यु विल बी क्यारिङ आउट एभ्री एक्टिभिटिज हियर प्र्याक्टिकली त्यही भएर तिमीहरूलाई क्लास लिएर टिचरले भन्नु होला स्काउटिङमा लर्निङ बाई डुइङ वी बिलिभ इन टिम वर्क म भन्ने मानिसबाट हामी हुन्छ यु हेभ अ पेट्रोल पेट्रोल छ होइन सबैको पेट्रोल लिएर पनि छ नि होइन यस्तै पेट्रोल लिएर पनि छ त्यो लिएर चाहिँ प्र्याक्टिस गर्छौँ हामी त्यत्तिकै लिडर हुँदैन पेट्रोल लिएर ट्रुथ लिएर त्यो चाहिँ लिडरसिप प्र्याक्टिस गरेर आउँछ पेट्रोल हो त्यो प्लेटफर्म चाहिँ स्काउटिङ र स्काउटिङमा आइसकेपछि तिमीहरूको लिडरसिप चाहिँ एक्सप्लोर हुनुपर्छ र आफ्नो मोटो तिमीलाई याद छ स्काउटको मोटो त्यो स्काउटको मोटो बी प्रिपेयर तयार हो के को लागि तयार हुने त के को लागि तयार हुने राम्रो कामको लागि होइन त्यसको लागि तयार हुने होइन त हरेक सकारात्मक कुराको लागि चाहिँ तयार हुने जो अरूमा भर नपर्ने जुनसुकै अवस्था आयो भने जेसम्म स्काउट्सको मोटोलाई पनि आफ्ना साथ गरेर तिमीहरू अगाडि बढ्नेछौ र अर्को कुरो अझ महत्त्व धेरै कुरा छ स्काउट्सका महत्त्वपूर्ण कुराहरू यी सबै कुराहरू तिमीले कति याद गर्न सक्छौ कति सम्झिन सक्छौ नभए पनि मैले भनेका कुराहरू टिचरहरूले क्लासमा पनि भन्नुभयो होला र आउँदा तिमीहरू तिमीलाई भन्नुहुन्छ तिमीलाई सुनाउनुहुन्छ कुरो स्काउट मित्रै हुन्छ कि दोस्रो सिम्पल नियमलाई तिमीहरूले मान्यो भने तिमीहरूलाई कुनै पनि कुराको समस्या हुँदैन यो बि सक्सेसफुल एभ्रीवेयर र अहिले हामी न्युक्लियर फ्यामिलीमा छौँ न्युक्लियर फ्यामिली भनेर थाहा छ नि होइन हाम्रो घरमा चारजना तिनजना चारजना भन्नु बढी हामी सदस्य हुँदैनौँ र अहिले के भएको छ तिमीहरूको प्यारेन्ट्सहरूले तिमीहरूले जे भन्यो त्यही पुर्याइदिइरहनु भएको छ घरमा तिमीहरूले जे भन्यो प्यारेन्ट्सले त्यही मानिदिनुहुन्छ तिमीहरू आएर स्कुलमा पनि साथीहरूसँग त्यही गर्न खोज्छौ हो त्यो कुरालाई चाहिँ त्यो गलत हो त्यो गलत हो भन्ने कुरा चाहिँ सरले सिकाउँछ र तिमीलाई छजनाले आठजनाको समूहमा बसेर सबैजनाको कुरा अगाडि राखेर सबैजनाले आफ्नो कुराहरू अगाडि राखेर कसरी अगाडि बढ्ने भनेर कमन कन्सियस बनाएर अगाडि बढ्दा सरले त्यो प्र्याक्टिस गराउँछ त्यसमा त्यो कुरा पनि बुझ्छ अघि नै मैले भने चाहिँ स्काउट्सले म भनेर हामी हुन्छ तिनवटा पाँच जस्तो ब्लुस कलरको कार्ड छ बोइजहरूको पर्पल कलरको कार्ड छ त्यो भनेको इन्टरनेसनल मेम्बरसिप हो जस्तो तिमीले नेपाल स्काउटको मात्र मेम्बर होइन है अब तिमीले नेपाललाई मात्र होइन नेपालभित्र मात्र होइन कि नेपाललाई चाहिँ इन्टरनेसनली पनि तिमीले रिप्रेजेन्ट गरेर आउँछ र नेपाललाई प्राउड फिल गर्ने चाहिँ तिमीले त्यो हिसाबले अगाडि बढ्नुपर्छ त्यसरी त्यसरी अगाडि बढ धेरै धेरै शुभकामना छ र यो स्काउटले चाहिँ तिमीहरूको आउँदो उसमा चाहिँ अझ बढी तिमीहरूको प्रोग्रेसमा तिमीहरूको डेभलपमेन्टमा स्काउटिङ एक्टिभिटिजले स्काउटिङ मुभमेन्टले धेरै तिमीहरूलाई चाहिँ सहयोग गर्नेछ र गरोस् भन्ने शुभकामना दिन चाहन्छु र स्कुल परिवारप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु मलाई एकदम खुसी लागेको छ अस्ति पनि उता म नयाँ बाटोबाट पुगेको थिएँ आज यहाँ पनि आएको छु दुवैतिर स्काउटिङ विशेष सुरु गरेर विद्यार्थी भाइ बहिनीहरूलाई होइन एउटा समाजमा चाहिँ असल मान्छे बनाउनको लागि असल मनुष्य बनाउनको लागि जुन यो दियो भने चाहिँ मेरा विद्यार्थीहरूले चाहिँ राम्रो गर्छन् समाजमा चाहिँ अरूभन्दा फरक हुन्छन् भन्ने जुन सोच राखेर विद्यालय परिवारले स्काउटिङ सुरु गरिदिनु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ र डियर स्टुडेन्ट्स यु बी थ्याङ्कफुल टु यर टिचर्स यु बी थ्याङ्कफुल टु यर स्कुल हेड स्कुल प्रिन्सिपल स्कुल म्यानेजमेन्ट टिम बिकज दे आर क्रिएटेड आई मिन दे आर प्रोभाइडेड यु एन अपर्च्युनिटी एन्ड बी थ्याङ्कफुल टु यर पेरेन्ट्स एज वेल होइन बिकज दे आर सपोर्टेड यु सपोर्ट गर्नु भएको छ स्काउट गर्न स्काउट मान्छे चाहिँ अरूभन्दा मेरो छोराछोरी फरक हुन्छन् भन्ने जुन विश्वास दिनुभएको छ र म हेर्दैछु यहाँ टिचर्सहरूले पनि धेरै एक्सपेक्ट गर्नुभएको छ सरहरूले यत्रो कुरा गर्नुभएको छ स्काउटको होइन अब भोलि हामी दुई मिनट क्लासरुममा सेल्दा ढिला भन्छौँ त्यो क्लासरुममा चाहिँ पिन ड्रप साइलेन्स हुन्छ भन्ने एक्सपेक्टेसन म सबै टिचर्स मनमा पढिरहेको छु र हामी
कार्यक्रम अगाडि बढाउने क्रममा विद्यालयको तर्फबाट मायाको चिनो रसका वितरण गर्ने कार्यक्रम वितरण गर्न गइरहेका छौं र जसको लागि भनौं मायाको चिनो रसका त्यसैगरी रेन्जर पूर्णिमा मगरलाई पनि मायाको चिनो ग्रहण गर्नको लागि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु त्यसैगरी स्काउटर रचना गुरुङ स्काउट आमन्त्रण गर्दछु It's a good fortune and an honor that today amidst us we have some of the prominent members from the Nepal Scout. Firstly, our Honorable District Commissioner, Mr. Ravindra Dahal sir. Then we have our Honorable Scout Leader, National Leader, Mr. Ali Bahadur Sresa. Their presence today this afternoon is indeed a great pleasure and a privilege for us because they have added a glory to this event and I truly feel that there will be in future an immense of learning outcome from this scout that we have organized in our school as both the scout leaders have written so well on the history of Scout. You all have understood, so I don't need to really brief on what Scout is really about, what Scouts expect from you all. So, on behalf of the Tafu family, I would like to thank respected Ravindra sir, Hari Bahadur sir, and the other members of the Scout committee who have graced this occasion, who have taken time off from their busy schedule and grace this occasion. I truly would like to thank them all for their presence this afternoon. And a huge congratulations to all the boys and girls who were a part of this Scout program today. You all have been initiated, invested into a National Scout, International Scout as well. So now you are a prominent member, alright, of your role in your life, in your school, in your family, right? So I don't really, may not really explain much on this. So I just wish you all the very best of luck and we expect more of these kind of events to be organized in our school so that you receive a platform to become a better human, like sirs. Explain out here, it's all about humanity, learning to be a better human, trying to understand the problem and difficulties of others. So, empathy, sympathy. So this is what I understand about Scout. So I wish you once again all the very best wishes for your future. See that you reflect Scout in yourselves and in your behavior so that when the people come across you, they should know that you are a member of Scout community, okay? Thank you. Have a very wonderful day ahead. Thank you, Head of School, respected Mia Ma'am, our Head of our Sports Department, Mr. Brigadier General Deepak Sir, and thank you all the teachers, and not forgetting our Scout trainers, Deepak Sir and our Ramisha, as well as the members today, the present members who have come today and help out in this event. I would like to thank you all on behalf of the Tafu family. Thank you so much. Thank you.
धन्यवाद, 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 ओके? एकदम लाउड हुनुहोला, राइट?